आँसु आयो है बोजू, किन रुनु भएको? फिल्म मन पर्यो बोजू? कस्तो मन पर्यो फिल्म? मेरै छ सबै। कहानी आफ्नै जस्तो लाग्यो? आफ्नो यो आफ्नो मूल्य जे गरेछ त्यही नै छ। त्यहाँ कहानी त्यही छ है। नरुनु बोजू, नरुनु, कथा मात्रै हो। जे मागे नि पुर्याइदेऊ बाउ, तिमी छैन दुःखै दुःख छ बाउ। दुःख भएको पीडा भएको फिल चाहिँ मैले भित्रैदेखि फिल गरेको छु। यसले म आफूलाई पनि एउटा मेरा दुईवटा छोरी मात्रै भएको कारण मलाई अझ चाहिँ अब अरूभन्दा अझ अलि अझ मलाई चाहिँ नि यसले अब भावुक पनि बनाएको छ। मेरो त छोरा भने पनि छोरी भने पनि त्यही छोरी खुसी मात्रै। मेरो मुटुको टुक्रालाई माया गर्दिन त? वास्तविक घटनामा आधारित छ यो फिल्म चाहिँ होइन। फिल्म त वास्तवमा भन्नुपर्दा यो कोरिनीहरूले पनि जुन कथा लेखिएको हुन्छ नि, त्यो त कसै न कसैको घटनासँग आधारित बनाएरै लेखिएको हुन्छ र घटनासँग आधारित बनाएरै लेखिएको छ। यो चाहिँ एकदमै मार्मिक छ, एकदम मान्छेको मन मस्तिष्क एकदम मुटुमा टच हुने खालको नै एकदम मार्मिक मलाई लाग्छ यो। मैले चाहिँ एक्लैले कोठामा एक्लैले हेर्दाखेरि चाहिँ मेरो मनमा छुने, मेरो भुलिका र मेरो भवितव्यका कर्णधारहरूलाई छुने खालको चाहिँ नि यो भुपु बुलाउने फिल्म छ। किनभने म आफैले अब हलमा हेर्दाखेरि त मलाई मनलाई छुवाउँछ तर आँसु आउँछ, तर के गर्नु अरू हेरिरहेको हुन्छ मलाई लाग्छ देख्छ कि भनेर मन मिचिमिची अघि आफू म आफै बस्छु। किनभने बाध्यता परिस्थितिले यो समयको बावजुदले पनि राम्रो यो चाहिँ नि राम्रो तरिकाको मार्मिक छुएको पनि फिल्म हो। मैले अघि आमाहरूलाई बोजूहरूलाई अघि हेरेँ, आहा कति राम्रो, उहाँ पुरा आँसु झार्दै हुनुहुन्थ्यो। मलाई पनि कहिले आँसु आउनु खोजिरहेको छ तर मैले आफैले थामेँ। किनभने हामीले अहिलेको अवस्थामा यो जुन गुरुङसोलीले बनाउनु भएको छ एकदमै मार्मिक कुरा, मार्मिक छुवाएर उहाँले जुन फिल्म बनाउनु भएको छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।